नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आज यस भिडियोमा चाहिँ हाम्रो बिबिएस फोर्थ इयरमा रहेको एमएफआई सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 2 चाहिँ है हामीलाई डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने च्याप्टरको चाहिँ पार्ट 2 लिएर आएको छु। पार्ट 1 मैले तपाईँलाई अघिल्लो पार्टमा चाहिँ यसमा चाहिने आवश्यक फर्मुलाहरू पुरै फर्मुलाहरू मैले लेखिदिएको थिएँ पार्ट 1। ओके, तपाईँले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले एमएफआईको चाहिँ प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। आज हामी पार्ट 2 चाहिँ तपाईँलाई बुकबाट हामीले केही प्रब्लमहरू सल्भ गर्नेछौँ। हामीले बुक ल्याएको छौँ बुकदेखि है, बुक र ओल्ड इज गोल्डमा उस्ता उस्तै क्वेसन छ। हामी बुक हामीले अगाडिको हरेक टपिक्सको पनि हामीले हरेक च्याप्टरको बुकदेखि गरिरहेको छौँ, यहाँ बुकबाट नै हेर्नेछौँ अहिले हामीले। ल, बुक र क्वेसन ब्याङ्कको सबै क्वेसन उस्तै नै हुन्। ल, हेर्नु होला। ल, प्रब्लम नम्बर 2.1 है, 1 नम्बरको क्वेसनमा जाउँ त। के भन्यो हामीलाई है, द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3%। रियल रिस्क फ्री रेट चाहिँ 3% दिएको छ। अब तपाईँले जे जे दिएको छ गिभन डिपी हाल्ने, अब जस्तै रियल रिस्क फ्री रेट भनेको के हो, इन्फ्लेसन भनेको के हो, म्याचुरिटी रिस्क प्रिमियम भनेको के हो, यसलाई कसरी डिनोट गरिन्छ, त्यो सबै कुराहरू हामीले अघिल्लो पार्टमा पढिसकेको छौँ फर्मुलाको पार्टमा। ओके, ल, यहाँ चाहिँ अब तपाईँले जे जे दिएको छ टिप्ने गिभनमा, त्यस पछाडि के के क्यालकुलेसन गर्नुभएको छ फर्मुला सही चाहिँ हालिदिने आइहाल्छ। ल, द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3% भनेको छ। हामीले अगाडि पढे अनुसार रियल रिस्क फ्री रेट भनेको फर्मुलामा लाए अनुसार चाहिँ रियल रिस्क फ्री रेटलाई चाहिँ के स्टार दिन्छौँ, 3% छ रियल रिस्क रेट। ओके, 3%। इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 2% दिस इयर, र त्यो इयरमा चाहिँ, त्यो इयर भन्ने बित्तिकै इयर 1 भन्ने बुझ्नुपर्छ। इयर 1 चाहिँ इन्फ्लेसन 2% छ अरे, अनि 4% इन सेकेन्ड इयर, दोस्रो वर्षमा चाहिँ इन्फ्लेसन 4% छ अरे, एन्ड 6% इन थर्ड इयर, र तेस्रो वर्षमा चाहिँ इन्फ्लेसन 6% छ अरे। यसलाई पनि दिउँ दिने। ल, इन्फ्लेसन रेट इयर 1 I1 इक्वल्स टु 2%, इयर 2 भनेको I2, इन्फ्लेसन रेट I2 4%, र इयर 3 भनेको इन्फ्लेसन रेट 6% आउँछ यसरी। ओके, यति भइसके पछाडि एजुम द्याट द म्याजोरिटी रिस्क प्रिमियम इज 0, र यहाँ म्याजोरिटी रिस्क प्रिमियम चाहिँ छैन अरे, म्याजोरिटी रिस्क प्रिमियम चाहिँ 0 लगाइदिनु अरे। ओके, 0% छ अरे। अब यति भइसके पछाडि हामीलाई एमा भन्नु क्वेसनले, वाट इज द यिल्ड ओन 2 ट्रेजरी सेक्युरिटिज, 2 ट्रेजरी सेक्युरिटिजको इल्ड कति हुन्छ भनेर भन्दैछ। ल, दोस्रो वर्ष हेर्नुहोस् है, 2 यिल्ड ओन 2 ट्रेजरी सेक्युरिटी। ओके, 2 सेक्युरिटीको इल्ड भनेको K2 लाउने हामीले। हुन त हामीले इन्ट्रेस्ट रेटलाई के लाउँछौँ, के लाउँ, के मात्रै लाउने हो भने चाहिँ के लाउने हो, कि के भनेर डिनोट गर्ने हो। तर 2 भन्यो भने 0K2 लगाइदिनुहोस्, 3 भन्यो भने 0K3 लगाइदिनुहोस्, 5 भन्यो भने 0K5 लगाइदिनुहोस्, यसरी लगाइदिनु होला। ओके, जति वर्षको त्यहाँ के पछाडि त्यति वर्ष लगाइदिनु होला। अब दोस्रो वर्षको लागि निकाल्दा हामीले के गर्नुपर्छ, हामीले अगाडि हेर्नुहोस् त, हामीले इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला त हामीले पढेको थियौँ नि। इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला भनेको इन्ट्रेस्ट रेट के इक्वल्स टु सबै के स्टार इन्फ्लेसन प्रिमियम, अथवा त्यस पछाडि हामीलाई डिफल्ट रिस्क प्रिमियम, लिक्विडिटी प्रिमियम, म्याच्युरिटी रिस्क प्रिमियम, स्पेसल प्रोभिजन र ट्याक्स एडजस्टमेन्ट, यति प्रकारका चाहिँ रिस्कहरू जोडेर हामीलाई आउँछ इन्ट्रेस्ट रेट। त्यतिमध्येमा हामीलाई जतिवटा कुरा दिएको छ त्यही जोड्नुपर्छ। अब हामीलाई दोस्रो वर्षको लागि निकाल्नु भनेको छ। अब हामीलाई के दिएको छ क्वेसन भने त, हामीलाई दिएको छ भनेको एउटा के स्टार दिएको छ, अर्को इन्फ्लेसन दिएको छ, त्यहाँबाट हाम्रो म्याच्युरिटी रिस्क प्रिमियम 0 दिएको छ। ल, त्यही भएर दोस्रो वर्षको निकाल्दाखेरि 0K2 इक्वल्स टु के स्टार प्लस आइपी, इन्फ्लेसन 2 लागि भएर आइपी2 प्लस एमआरपी है, म्याच्युरिटी रिस्क प्रिमियम। अब के स्टार भन्दा हामीलाई 3% दिएको छ, यहाँ क्वेसनमै 3% दिएको भएर त्यसमा 3% लगाइदिने, प्लस आइपी2 भनेको एभरेज इन्फ्लेसन अफ 2 दोस्रो वर्षको एभरेज इन्फ्लेसन निकाल्ने, र एभरेज इन्फ्लेसन भनेको दोस्रो वर्षको निकाल्दा I1 प्लस I2 डिभाइड बाई 2 गरिदिने। ओके, प्लस एमआरपी भनेको एमआरपी, अब 3% यो प्लस आइपिटी भनेको I1 प्लस I2, इन्फ्लेसन 1 र 2 इन्फ्लेसन 2% र 4% जोडिदिने, दुईले चाहिँ किन भाग गरेको भन्दाखेरि 2 निकालेको भएर एउटा दुईवटा वर्षको भएर 2 भाग गरेको, प्लस एमआरपी भनेको 0 छ, म्याच्युरिटी रिस्क प्रिमियम। अब 3% भयो, अनि 4 2 6 डिभाइड बाई 2 गर्दाखेरि 3 आयो, 3 गर्दाखेरि 6% आयो। ओके, यसरी आउँछ। अब बीमा सुधा हामीलाई फेरि, वाट इज द इल्ड ओन 3 ट्रेजरी सेक्युरिटी, 3 ट्रेजरी सेक्युरिटीको इल्ड कति हुन्छ भनेको छ। अब तेस्रो वर्षको लागि निकाल्ने, तेस्रो वर्षको लागि निकाल्दा इल्ड ओन 3 ट्रेजरी सेक्युरिटी 0K3 निकाल्दाखेरि, अब के स्टार प्लस आइपी3, 3 एभरेज इन्फ्लेसन लाउने प्लस म्याच्युरिटी रिस्क प्रिमियम, के स्टार भनेको 3% छ, अब आइपी3 भनेको तेस्रो वर्षको चाहिँ इन्फ्लेसन रेट लाउँदाखेरि तेस्रो वर्षसम्मको एभरेज लाउनुपर्छ, I1, I2, I3 तेस्रो वर्षको एभरेज निकाल्दा I1, I2, I3 जोडिदिने, तिमीले भाग गरिदिने, 2%, 4%, 6% जोडिदिने, तिमीले भाग गरिदिने। ल, I1, I2, I3 जोड्दाखेरि 2%, 4% 6% जोड्यो, 3 भन तिमीले भाग गर्ने, प्लस म्याच्युरिटी रिस्क प्रिमियम 0 छ, 0 लगाइदिने। अब यो 3% आयो, 2 4 6 12 डिभाइडमा 3 गर्दाखेरि 4 आयो, 3 + 4 गर्दाखेरि 7% आयो। ल, यसरी निकालिन्छ। ओके, अब सीमा सुधा के भनौँ,
वाइ यिल्ड ओन थ्री इयर्स सेक्युरिटी इज लार्जर देन द टु इयर सेक्युरिटिज. दोस्रो वर्षको सेक्युरिटिज भन्दा तेस्रो वर्षको सेक्युरिटी चाहिँ किन बढी छ भन्दाखेरि तेस्रो वर्षमा चाहिँ इन्फ्लासन बढी हुने भएकोले बढी छ भनेर भनिदिनुहोस् न है. तेस्रो वर्षमा चाहिँ इन्फ्लासन बढी हुने भएकोले बढी छ भनिदिनुहोस् सकिहाल्यो. अब अरू क्वेसन हेरौँ के भन्ने अरू क्वेसन. प्रब्लम 2.2 जाउँ. एजुम द्याट द रियल रिस्पिरी रेट इज 4% दिएको छ. रियल रिस्पिरी रेट टिपिहाल्ने त्यहाँ ल हामीले 2.2 प्रब्लममा रियल रिस्पिरी रेट भनेको के इस्टारिकस टु 4% ओके 4% एन्ड इन्फ्लासन इज एक्सपेक्टेड टु बी 7% इन इयर वान. इयर वानमा 7% छ इन्फ्लासन चाहिँ 7% इन इयर वान. इन्फ्लासन चाहिँ इयर वानमा 7% छ अरे 6% इन इयर टू. दोस्रो वर्षमा 6% छ अरे 5% दियर आफ्टर. र दोस्रो वर्षभन्दा पछाडि सधैँभरिको लागि दियर आफ्टर भनेको सधैँभरिको लागि चाहिँ 5% हुन्छ अरे ल. इन्फ्लासन रेट I1 पहिलो वर्षको लागि I1 7% दोस्रो वर्षको लागि I2 भनेको 6% र त्योभन्दा पछाडि सधैँभरिको लागि I3 र त्योभन्दा पछाडि सधैँभरिको फर इयरको लागि चाहिँ 5% छ अरे ओके. यति भइसके पछाडि हामीलाई इफ 2 इयर एन्ड 5 इयर ट्रेजरी बोन्ड बोथ यिल्ड 12% हुन्छ नि. 2 इयर र 5 इयरको 2 इयर र 5 इयरको ट्रेजरी बोन्डको चाहिँ यिल्ड चाहिँ दुईटैको चाहिँ 12% छ अरे. 2 इयरको दोस्रो वर्ष ट्रेजरी बोन्डको पनि र 5 वर्षीय ट्रेजरी बोन्डको पनि हामीलाई यिल्ड चाहिँ यसको रेट चाहिँ 12% छ अरे हुन्छ नि. यिल्ड ओन 2 इयर ट्रेजरी बोन्ड भनेको 0K2=12% र अर्को हामीलाई यिल्ड ओन 5 इयर ट्रेजरी बोन्ड 0K5 भनेको पनि 12% छ. 2 वर्ष र 5 वर्षको बराबरी छ अरे. अब कसरी भन्नु वाट इज द डिफरेन्स इन द मेच्युरिटी रिस्क प्रिमियम एन्ड एमआरपिएस ओन द टु बोन्ड. दुईवटा बोन्डको चाहिँ मेच्युरिटी पिरियड मेच्युरिटी रिस्क प्रिमियम एमआरपीको चाहिँ डिफरेन्ट कति छ अरे. र दोस्रो वर्ष र 5 वर्ष दोस्रो वर्ष र 5 वर्ष बोन्डको चाहिँ मेच्युरिटी रिस्क प्रिमियमको डिफरेन्ट कति छ भनेको छ. अनि वाइ मेच्युरिटी प्रिमियम ओन लङ्गर टर्म बोन्ड इज हायर भनेर भनेको छ ओके. ल अब यसको लागि हेर्नुहोस् मजाले हेर्नुहोस् है. हामीलाई अब निकाल्नुपर्छ हामीले डिफरेन्स इन मेच्युरिटी रिस्क प्रिमियम. मेच्युरिटी रिस्क प्रिमियममा हुने डिफरेन्ट निकाल्नुपर्ने छ ओके. निकाल्दाखेरि सबैभन्दा पहिला कसरी निकाल्ने भन्दाखेरि अब तपाईँले बुझ्नु पऱ्यो हामीलाई इन्ट्रेस्ट रेट निकाल्न के स्टार रहेछ भनेको रियल रिस्क रेट पनि रहेछ इन्फ्लासन पनि रहेछ. इन्फ्लासनबाट एभरेज इन्फ्लासन लाउँछौँ हामीले र मेच्युरिटी रिस्कको प्रिमियमको डिफरेन्ट निकाल्नु भनेको छ. यसको मतलब हामीलाई यहाँ क्वेसनमा मेच्युरिटी रिस्क प्रिमियम पनि लाउनुपर्छ फर्मुलामा. ल पहिला 2 इयर बोन्ड लगाउने 2 इयर बोन्डको फर्मुला लगाउनुहोस्. 0K2 भनेको के स्टार प्लस आइपी2 प्लस एमआरपी2 ओके. अब 0K2 भनेको दोस्रो वर्षको इन्ड भनेको 12% छ त्यही भएर यसको ठाउँमा 12% लगाइदिनुहोस्. इक्वस टु के स्टार भन्दा हामीलाई 7% सरी के स्टार भन्दा हामीलाई 4% दिएकै छ नि त. रियल रिस्क फ्री रेट भनेको 4% दिएकै छ प्लस आइपी2 भनेको दोस्रो वर्षको एभरेज इन्फ्लासन. दोस्रो वर्षको एभरेज इन्फ्लासन भनेको हामीले पहिलो र दोस्रोको आइ1 र आइ2 जोडिदिने 2ले भाग गरिदिने I1 र I2 जोडिदिने 2ले भाग गरिदिने प्लस MRP2 दोस्रो वर्षको मेच्युरिटी रिस्क प्रिमियम. अब यो 12% भइगयो 4% अगाडि जाँदा माइनस भएर गयो अनि 6 र 7 जोड्दा 13 डिभाइड बाई 2 गर्दाखेरि 6.5 आयो. 6.5 पनि प्लसमा छ इक्वस टु भन्दा अगाडि लाँदाखेरि माइनस 6.5 हुन्छ इक्वस टु MRP2. अब MRP2 भनेको इक्वस टु MRP भनेको मेच्युरिटी रिस्क प्रिमियम फर द 2 इयर्स बोन्ड MRP2 इक्वस टु भन्दा यसमा यो घटाइदिनुहोस् 1.5% आयो. ल दोस्रो दुई वर्ष ट्रेजरी बोन्डको मेच्युरिटी रिस्क प्रिमियम 1.5% छ अरे. अब हामीलाई 2 वर्ष र 5 वर्ष बोन्डको हिल दिएको छ 2 वर्ष र 5 वर्ष बोन्डको हिल दिएको छ. यसबाट मेच्युरिटी रिस्क प्रिमियममा एमआरपीमा आएको डिफ्रेन्ट निकाल्नु पर्नेछ. डिफ्रेन्ट निकाल्ने भनेको 2 वर्ष ट्रेजरी बिलको 2 वर्ष ट्रेजरी बिलको पनि हामीले एमआरपी निकाल्ने 5 वर्ष ट्रेजरी बोन्डको पनि हामीले एमआरपी निकाल्ने अनि दुईवटाको घटाइदिने हो. अब 5 इयर ट्रेजरी बोन्ड 5 इयर ट्रेजरी बोन्डको फर्मुला लगाइदिनुहोस्. 5 इयर ट्रेजरी बोन्ड 0K5 इक्वल टु के स्टार प्लस आइपी5 प्लस एमआरपी5 ओके. के स्टार भनेको सरी 0K5 को ठाउँमा 12% दिएको छ हामीलाई किनभने दोस्रो वर्ष र पाँचौँ वर्षको चाहिँ बराबरी छ भनेको छ. इक्वस टु के स्टार भनेको 4% दिएको छ प्लस आइपी5 भनेको 5 वर्षसम्मको इन्फ्लासनको एभरेज निकाल्ने 5 वर्षको इन्फ्लासनको एभरेज निकाल्ने हुन्छ नि. आइ1देखि आइ5सम्म जोडिदिने इन्फ्लासन पहिलो वर्षदेखि 5 वर्षसम्मको इन्फ्लासन जोडिदिने 5ले भाग गरिदिने. अब कसरी गरिदिने ल हेर्नुहोस् इन्फ्लासन पहिलो वर्षमा 7% दोस्रो वर्षमा 6% छ. अब तेस्रो वर्ष र तेस्रो वर्षभन्दा पछाडि सधैँ 5% छ जाने पहिलो वर्षको 7% दोस्रो वर्षको 6% तेस्रो वर्षको 5 चौथो वर्षको पनि 5 र पाँचौँ वर्षको पनि 5 गरिदिने. गर्दाखेरि पहिलो वर्ष प्लस दोस्रो वर्ष प्लस तेस्रो चौथो र पाँचौँ वर्ष बराबरी हो नि त. हामीले 5 वर्षको लागि निकाल्न आँटेको त्यही भएर तेस्रो चौथो र पाँचौँको बराबरी हो. त्यही भएर 5 × 3 लगाइदिने भनेको 5% दिएको छ हामीलाई तेस्रो चौथो पाँचौँ तेस्रो वर्षदेखि सधैँभरिलाई पछाडि 5% छ. 5% चाहिँ अब हामीले तेस्रो चौथो र पाँचौँ वर्षको लागि निकाल्नु पर्ने छ. तेस्रो चौथो र पाँचौँ भनेपछि 3 वर्ष भएकोले 5% × 3 गरेको यहाँ.
यति गर्दाखेरि तिनवटा वर्ष चारवटा वर्ष र पाँचवटा वर्ष भयो डिभाइडमा पाँच गरिदिने प्लस एमआरपी फाइभ म्याचुरिटी रिस्क प्रिमियमको फाइभ अब 12% नै भइहाल्यो 4% अगाडि जाँदाखेरि माइनस भएर जान्छ माइनस 4% अब यो जोड दिनुहोस् पाँच दिए 15 प्लस 6 प्लस 7 गरिदिनुहोस् डिभाइड बाई 5 गरिदिनुहोस् माइनस 5.6 आउँछ 5.6लाई चाहिँ अगाडि जाँदाखेरि माइनस 5.6 आउँछ इक्वल टु एमआरपी फाइभ त्यस कारण एमआरपी फाइभ इक्वल टु 12 दुईवटा घटाइदिनुहोस् 2.4 आउँछ भनेको सो 5 वर्ष बोन्डको म्याचुरिटी रिस्क प्रिमियम भनेको 2.4% आयो अनि दुई वर्ष ट्रेजरी बोन्डको म्याचुरिटी रिस्क प्रिमियम भनेको एमआरपी भनेको 1.5 आयो अब डिफ्रेन्स इन एमआरपी म्याचुरिटी रिस्क प्रिमियममा डिफ्रेन्ट भनेको छ त्यो डिफ्रेन्ट निकाल्दाखेरि चाहिँ के गरिदिने एमआरपी फाइभमा एमआरपी टू घटाइदिने एमआरपी फाइभ माइनस एमआरपी टू गर्दाखेरि 2.4% माइनस 1.5% गर्दाखेरि 0.9% आउँछ ओके ल यति आयो अब यति भइसके पछाडि हामीलाई अर्को के छ भन्दै गर्दाखेरि ल प्रब्लम नम्बर 2.3 जाउँ है प्रब्लम नम्बर 2.3 के भनौँ 2.3 द रियल रिस्क फ्री रेट द रियल रिस्क फ्री रेट इज 3% रियल रिस्क फ्री रेट भनेको 3% छ अरे इन्फ्लासन इज एक्सपेक्टेड टु बी 3% इन्फ्लासन पनि 3% छ अरे दिस इयर भनेको पहिलो वर्षमा इन्फ्लासन 3% छ 4% इन नेक्स्ट इयर दोस्रो वर्षमा 4% छ देन 3.5% देयर आफ्टर र तेस्रो वर्षदेखि र त्योभन्दा पछाडि भनेको दोस्रो वर्षभन्दा पछाडि चाहिँ प्रत्येक वर्षको लागि 3.5% छ अरे ओके पहिलो वर्षको लागि 3% दोस्रो वर्षको लागि 4% र त्योभन्दा पछाडिको सधैँको लागि 3.5% छ अरे अब यति भइसके पछाडि हामीलाई पहिला गिभनमा टिपिदिने ल हामीले गिभनमा टिप्यौँ प्रब्लम नम्बर 2.3 ओके ल प्रब्लम नम्बर 2.3 हेर्नुहोस् त ल हामीलाई 2.3 रियल रिस्क फ्री रेट के स्टार भनेको 3% दिएको छ अनि इन्फ्लासन रेट पहिलो वर्ष 3% दोस्रो वर्ष 4% र दोस्रो वर्षभन्दा पछाडि सधैँको लागि तेस्रो चौथो पाँचौँ छैटौँ गर्दै सधैँको लागि 3.5% दिएको छ ओके अनि हामीलाई के भनौँ द म्याचुरिटी रिस्क प्रिमियम इज इस्टिमेटेड टु बी 0.0005 इन्टु 1t-1 म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0.0005 इन्टु t-1 दिएको छ वेयर टी इज द नम्बर अफ द इयर टु म्याचुरिटी र टी भनेको चाहिँ म्याचुरिटी नम्बर अफ पिरियड अरे टी भनेको म्याचुरिटी पिरियड ओके जस्तै हामीले 5 वर्षको लागि निकाल्यो भने टीको ठाउँमा 5 लाउनुपर्छ 7 वर्षको लागि निकाल्यो भने टीको ठाउँमा 7 लाउनुपर्छ यसो गरेर तपाईँले के आउँछ यो म्याचुरिटी रिस्क प्रिमियम आउँछ अरे अब ख्याल गर्नुहोस् तपाईँले यो हामीलाई सबै जस्तै हामीलाई यहाँ रियल रिस्क रेट पनि 3% भनौँ यी सबैमा पर्सेन्टेज भनौँ माथितिरको हरेकको पछाडि पर्सेन्टेज भनौँ तर योभन्दा पछाडि पर्सेन्टेज भनेको छैन यसको मतलब यो डेसिमलमा छ अब यसलाई पर्सेन्टेजमा लाने भने इन्टु 100 गरिदिने पर्सेन्टेजमा लान्छ ओके र म्याचुरिटी रिस्क प्रिमियम भनेको 0.0005 इन्टु t-1 भनेको छ त्यसलाई लेख्दिनँ र म्याचुरिटी रिस्क प्रिमियम एमआरपी भनेको 0.305 इन्टु t-1 भनेको छ अब यसलाई इन्टु 100 गर्ने इन्टु 100 गरिदिने भने 0.05 इन्टु t-1% आउँछ यसलाई पर्सेन्टेजमा लाने ओके यो डेसिमलमा छ कि त यसलाई पनि यति नै पर्सेन्ट भनिदिनु पर्थ्यो पछाडि ल वाट इज द नोमिनल इन्ट्रेस्ट रेट ओन 7 इयर्स ट्रेजरी बोन्ड 7 इयर्स ट्रेजरी बोन्डको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट कति हो भनेर भनेको छ नोमिनल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो अब नोमिनल इन्ट्रेस्ट रेट फर 7 इयर्स टी बोन्ड इक्वल्स टु हामीलाई के 07 7 वर्षको लागि निकालेर 0K7 लगाएको इक्वल्स टु के स्टार प्लस IP7 प्लस MRP7 ओके के स्टार भनेर हामीलाई 3% दिएकै छ के स्टार भनेर 3% दिएकै छ प्लस IP7 भनेको इन्फ्लासन प्रिमियम अफ 7% चाहिँ एभरेज इन्फ्लासन प्रिमियम अफ 7% 7 वर्षसम्मको इन्फ्लासनको एभरेज निकाल्ने भनेको इन्फ्लासन आईदेखि I1 I7 जोडिदिने 7 वर्षको इन्फ्लासन जोडिदिने 7 भाग गरिदिने आइहाल्छ यो पहिलो वर्षको 3% दोस्रो वर्षको 4% अब प्लस तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ पाँचवटा वर्षमा तेस्रो चौथो पाँचौँ छैटौँ सातवटा भनेको पाँचवटा वर्षको 7 वर्ष तेस्रो वर्षदेखि 7 वर्षसम्म 3.5% आउँछ पाँचवटा वर्षसम्म त्यही भएर 3.5% इन्टु 5 गर्दा भइहाल्यो अथवा तपाईँलाई 3.5 पाँचचोटि जोड्दा आइहाल्छ ओके त्यो गरे पनि भयो तपाईँ 3.5 गर्दा पनि भइहाल्यो डिभाइड बाई 7 किनभने 7 वर्षको लागि निकाल्यो नि यो 5 वर्ष 6 वर्ष र 7 वर्षको लागि भयो डिभाइड बाई 7 गर्दै नै एभरेज आउँछ इन्फ्लेसनको ओके प्लस म्याचुरिटी रिस्क प्रिमियम म्याचुरिटी रिस्क प्रिमियम भनेको 0.05 इन्टु t-1 गर्ने 0.05 इन्टु टीको ठाउँमा हामीले 7 वर्षको लागि निकालेको भएर 7 माइनस 1 गरिदिने यति गर्दा यो 3% दिएको यति एभरेजलाई 3.5 इन्टु 5 प्लस 4 प्लस 3 डिभाइड बाई 7 गर्दाखेरि 3.5 नै आयो प्लस यति गर्दाखेरि 0.3 आयो गर्दाखेरि हामीलाई 6.8% आयो ओके 2.3 6.8% आयो अब 2.4 जाउँ 2.4 के भन्नु हुन्छ 2.4 ल पार्ट वानको चाहिँ तपाईँले फर्मुलाको भिडियो हेरेर नभुल्नु होला है ल 2.4 ड्यु टु द रिसेसन इन द इकोनोमी
द रेट अफ द इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 2.5% ड्युरिङ द कमिङ इयर. हेर्नुहोस् है, ड्यु टु द रिसेसन इन द इकोनोमी, अर्थतन्त्रमा रिसेसन आएको कारणले द रेट अफ इन्फ्लेसन, इन्फ्लेसनको रेट इज एक्सपेक्टेड टु बी 2.5% ड्युरिङ द कमिङ इयर. र आउने वर्षमा भनेको इयर वानमा चाहिँ इन्फ्लेसन रेट चाहिँ हामीलाई 2.5% छ अरे, इन्फ्लेसन रेट आयो वान हो यो. हाउएभर दिस रेट इज एक्सपेक्टेड टु इन्क्रिज, र त्यस भए तापनि त्यो रेट चाहिँ एक्सपेक्टेड टु इन्क्रिज इन्क्रिज हुन्छ अरे एन्ड रिमेन कन्स्ट्यान्ट एबभ 2.5% लेभल इन इयर टू एन्ड इयर आफ्टर. र हामीले यो इन्फ्लेसन रेट चाहिँ दुई वर्षभन्दा माथि है, यो दुई वर्ष र त्योभन्दा पछाडि, दुई वर्ष र यो दुई वर्षभन्दा पछाडि चाहिँ 2.5% चाहिँ एबभ हुन्छ अरे, माथि हुन्छ अरे, बढी हुन्छ अरे. ओके, ठिक छ नि. पहिलो वर्षमा त 2.5% छ, अनि यो दिस रेट इज एक्सपेक्टेड टु इन्क्रिज एन्ड रिमेन कन्स्ट्यान्ट एबभ 2.5% लेभल इन इयर टु एन्ड इयर आफ्टर भनेको दोस्रो वर्ष र त्योभन्दा पछाडि चाहिँ हामीलाई यसको रेट चाहिँ, इन्फ्लेसनको रेट चाहिँ 2.5%भन्दा एबभ बढी हुन्छ अरे, र त्यो चाहिँ हामीलाई सधैँभरिको लागि कन्स्ट्यान्ट हुन्छ अरे. ओके, दुई वर्ष, तिन वर्ष, चार वर्ष, पाँच वर्ष, छ वर्ष जतिसुकै भए पनि जुन हामी दोस्रो वर्षमा इन्फ्लेसन रेट निकाल्छौँ त्यो चाहिँ 2.5% चाहिँ बढी नै हुन्छ अरे, तर कन्स्ट्यान्ट त्यहाँ त्यस पछाडि सधैँ वर्षको लागि बराबरी हुन्छ भनेर भन्दैछ. अब यो यति भनेको छ, एजुम द्याट, अब यो दिएको छैन, यो कति पर्सेन्ट भनेर दिएको छैन, 2.5% चाहिँ बढी नै हुन्छ भनेको छ. 2.5 चाहिँ पहिलो वर्षमा, त्योभन्दा चाहिँ एबो बढी नै हुन्छ भनेको छ, तर कति भनेको छ थाहा छैन. एजुम द्याट द रियल रिस्क फ्री रेट इज 4% फर अल मेच्युरिटी एन्ड द एक्सपेक्टेसन थ्योरी फुल्ली एक्सप्लेन द यील्ड कर्भ भनौँ. सो देयर इज नो मेच्युरिटी प्रिमियम, मेच्युरिटी प्रिमियम पनि छैन अरे, र रियल रिस्क रेट चाहिँ 4% छ अरे, रियल रिस्क रेट 4%. ल हेर्नुहोस् है मजाले, ल हेर्नुहोस् त यहाँ के भन हामीलाई, ल इन्फ्लेसन रेट ओन इयर वान, इयर वान इन्फ्लेसन रेट भनेलाई 2.5% दिएको छ. अब इयर टू र इयर टूभन्दा पछाडि चाहिँ वाट थाहा छैन हामीलाई कति दिएको छ थाहा छैन. आफ्टर टू इयर्स इज अल्सो सेम, दोस्रो वर्ष र दोस्रो वर्षभन्दा पछाडि सधैँभरिको लागि सेम हुन्छ, तर थाहा छैन हामीलाई. ओके, रियल रिस्क रेट के स्टार भनेको 4% छ, मेच्युरिटी रिस्क प्रिमियम भनेको 0% नो भनेको छ नि त, त्यही भएर मेच्युरिटी रिस्क प्रिमियम छैन यहाँ, नो भनेको छ. इफ थ्री इयर ट्रेजरी बोन्ड यिल्ड 1.5% मोर देन वान इयर बोन्ड, र थ्री इयरको ट्रेजरीको बोन्डको इल्ड चाहिँ भनेको तेस्रो वर्षको ट्रेजरी बोन्डको इल्ड अथवा इन्ट्रेस्ट रेट चाहिँ पहिलो वर्षको इन्ट्रेस्ट रेटभन्दा चाहिँ 1.5%ले बढी हुन्छ अरे. पहिलो वर्षको बोन्डको एक वर्षीय बोन्डको इन्ट्रेस्ट रेटभन्दा तिन वर्षीय बोन्डको इन्ट्रेस्ट रेट चाहिँ हामीलाई 1.5% चाहिँ पोइन्ट मोर हुन्छ अरे, बढी हुन्छ अरे. एक वर्षको भन्दा तिन वर्षको चाहिँ 1.5% बढी हुन्छ अरे. वाट इज द इन्फ्लेसन इज एक्सपेक्टेड आफ्टर इयर वान, र आफ्टर वा इयर वान, इयर वानभन्दा पछाडिको इन्फ्लेसन भनेको यो इयर टूको चाहिँ इन्फ्लेसन कति हो अरे भन्न खोजेको है, इयर वानभन्दा पछाडि हुने इन्फ्लेसन कति हुन्छ भनेर भन्दैछ. ओके, अब यति भने हामीले हेर्नुहोस् त, हामीलाई के भन्यो यहाँ, हामीलाई जिरो के थ्री भनेको तेस्रो वर्षको इल्ड चाहिँ 0K1+1.5% भनेको पहिलो वर्षको बोर्डभन्दा 1.5% बढी हुन्छ अरे. अब पहिलो वर्षको बोर्ड निकालौँ पहिला है, एट फर्स्ट क्यालकुलेसन अफ वान इयर बोन्ड इल्ड, पहिलो वर्षको बोन्डको इल्ड निकाल्ने, पहिलो वर्षको बोन्डको इल्ड निकाल्दाखेरि के गरिन्छ हामीले, जिरो के वान भनेको के स्टार प्लस आइपी वान प्लस एमआरपी, के स्टार भनेको हामीलाई कति दिएको छ, के स्टार भन्दा 4% दिएको छ, 4% प्लस आइपी वान भनेको पहिलो वर्षको लागि निकालेको, पहिलो वर्षको लागि निकाल्दाखेरि पहिलो वर्षको इन्फ्लेसन भनेको त्यही जति इन्फ्लेसन छ त्यही नै गरिदिने, पहिलो वर्षको एभरेज निकालिँदैन, एक वर्षको एभरेज कहिले पनि हुँदैन. दुई वर्षको एभरेज भनौँ भने चाहिँ पहिलो प्लस दोस्रो जोड्दिने, डिभाइड बाई दुई गरिन्थ्यो. अब पहिलो वर्षको चाहिँ एभरेज भनेको जति छ त्यति नै, प्लस एमआरपी भनेको जिरो नो भनेको छ, त्यही भएर एमआरपी जिरो गर्दाखेरि 4+2.5 6.5, पहिलो वर्षको एक वर्षको चाहिँ इन्ट्रेस्ट रेट भनेको 6.5% भयो. अब तेस्रो वर्षको इन्ट्रेस्ट रेट चाहिँ पहिलो वर्षको भन्दा 1.5% बढी भनेको छ, त्यही भएर तेस्रो वर्षको चाहिँ 6.5% पहिलो पर्सेन्टको प्लस 1.5 गरेर आउँछ, सायद 8% आउँछ. ओके, ल अब तपाईँले दोस्रो वर्षको पनि पहिला निकालिदिनुहोस् यो है, दोस्रो वर्षको पनि तपाईँले इन्फ्लेसन चाहिँ निकालिदिनुहोस्, ठिक छ ल, अगेन भनेर है, अगेन भनेर तपाईँले क्यालकुलेसन गरिदिनुहोस् दोस्रो वर्षको इन्फ्लेसन, क्यालकुलेसन अफ 0K3, तेस्रो वर्षको इन्फ्लेसन निकालिदिने, सरी इन्फ्लेसन होइन इन्ट्रेस्ट रेट निकालिदिने, 0K3 भनेको 0K1+1.5% गर्दाखेरि 8% आउँछ. ओके, 0K1 भनेको 6.5% अघि हामीले निकाल्यौँ. अब एगेन भनेको छ फर द इन्फ्लेसन आफ्टर वान इयर, अब एक वर्ष पछाडि हुने इन्फ्लेसन चाहिँ कति हो भनेर हामी निकाल्नुपर्नेछ होइन, निकाल्न त त्यही लागेको छ नि त. अब एक वर्षभन्दा पछाडिको इन्फ्लेसन 2.5%भन्दा चाहिँ बढी हुन्छ, तर कति हो थाहा छैन हामीलाई. ओके, अब एक वर्षको लागि त 2.5% हुन्छ भनेको छ, तर त्योभन्दा पछाडि चाहिँ कति हो हामीलाई थाहा छैन. अब त्यस्तो भने हामीलाई तेस्रो वर्षको इन्ट्रेस्ट रेट दिएको छ भने, अब तेस्रो वर्षको लगाउँदा तेस्रो वर्षको इन्ट्रेस्ट रेट बराबरी 0K3 इक्वल टु K स्टार प्लस आइपी3 प्लस एमआरपी3,
जिरो के थ्री भनेको 8% हामीले निकालेकै छौँ, त्यही लगाइदिने। इक्वस टु के स्टार भन्न हामीलाई 4% दिएको छ अगाडि हेर्नुहोस्। प्लस आइपी थ्री भनेको तेस्रो वर्षको इन्फ्लेसन, आई वान प्लस आई टू प्लस आई थ्री गरिदिने डिभाइड बाई थ्री गरिदिने आइपी थ्री आउँछ, तेस्रो वर्षको इन्फ्लेसन रेट। प्लस एमआरपी थ्री तेस्रो वर्षको म्याचुरिटी रिस्क प्रिमियम। ओके, यति गर्दै गर्दाखेरि हामीलाई कति आउँछ भन्दाखेरि 8% भइगयो, यो 4% हुँदैछ। अब आई वान भन्छौँ, पहिलो वर्षको इन्फ्लेसन 2.5% दिएको छ, प्लस दोस्रो र तेस्रोको दिएको छैन, दोस्रो र तेस्रोको दिएको छैन है, दोस्रो र तेस्रोको दिएको छैन हामीलाई। तर के भनेछ, एक वर्ष पछाडिको इन्फ्लेसन एक वर्षको 2.5% छ, त्योभन्दा बढी चाहिँ हुन्छ, तर प्रत्येक वर्ष समान हुन्छ भने पछाडि आई टू र आई थ्री पनि बराबरी हुन्छ, आई टू जति नै हुन्छ, आई थ्री जति आउने आई टू जति नै हुन्छ। ओके, अथवा आई टू पनि आई थ्री जति नै हुन्छ, यति कुरा बुझ्नुहोस्। आई टू र आई थ्री बराबरी भएकोले मैले आई टूको ठाउँमा पनि आई टू, आई थ्रीको ठाउँमा चाहिँ पनि आई थ्री नै लगाइदिएको, डिभाइड बाई थ्री प्लस एमआरपी थ्री। अब यो 8% भइहाल्यो, 4% अगाडि जाँदाखेरि 8-4 हुन्छ, प्लस 2.5 प्लस आई टू, आई टू डिभाइड बाई थ्री गर्दाखेरि 2.5 भइहाल्यो, प्लस आई टू, आई टू जोड्दाखेरि 2i2 हुन्छ, डिभाइड बाई थ्री हुन्छ। ओके, अब यो र यो घटाउँदाखेरि 4% आउँछ, अनि यो थ्री अगाडि जाँदाखेरि मल्टिप्लाई भएर जान्छ, यो र यो घटाउने 4 इन्टु यो थ्री अगाडि मल्टिप्लाई भएर जान्छ जान्छ, त्यही भएर 4 × 3 इक्वल्स टू 2.5 प्लस यो गर्दाखेरि 2i2 हुन्छ। अब यो फेरि चार तिहाँ 12 आयो, 12 × 2.5 अगाडि जाँदाखेरि 12 − 2.5 इक्वल्स टू 2i2, त्यही भएर यो दुइटा हटाउँदाखेरि 9.5 आउँछ, 2i2 इक्वल्स टू 9.5 आयो, त्यही भएर i2 इक्वल्स टू 9.5 डिभाइड बाई 2 गर्दाखेरि 4.75 आयो। ओके, देयरफोर इन्फ्लेसन रेट आफ्टर वन इयर इज 4.75%। त्यही भएर पहिलो वर्षभन्दा पछाडिको इन्फ्लेसन चाहिँ 4.75% हुन्छ अरे, यो चाहिँ सधैँभरि बराबरी हुन्छ, दोस्रो तेस्रो चौथो जति वर्षको लागि पनि बराबरी। ओके, हामीले 2.47 गऱ्यौँ, अब 2.5 हेरौँ, 2.5 के भन हामीलाई है, 2.5 ल हेर्नुहोस्, 2.5 द इल्ड ओन 10-year ट्रेजरी बोन इज 15% एन्ड इन्फ्लासन ओन 10-year कर्पोरेट बोन इज 20%। हेर्नुहोस् है, हामीलाई इल्ड ओन 10-year ट्रेजरी बोन, ट्रेजरी बोनको चाहिँ 10 वर्ष ट्रेजरी बोनको इल्ड चाहिँ 15% छ, एन्ड द्याट ओन 10-year कर्पोरेट बोन इज 20%, र फेरि 10-year हेर्नुहोस् है, 10 वर्ष नै ट्रेजरी बोनको चाहिँ 15% छ इन्ट्रेस्ट रेट, त्यही 10% नै ट्रेजरी बोनको ठाउँमा यदि कर्पोरेट बोन भयो भने चाहिँ त्यसको इन्ट्रेस्ट रेट 20% छ अरे, 10 वर्ष नै, 10 वर्ष मेच्योरिटी पिरियड भएकै, तर कर्पोरेट बोनको चाहिँ 20% छ अरे इन्ट्रेस्ट रेट। इफ द लिक्विडिटी रिस्क प्रिमियम इज एक्सपेक्टेड फर द कर्पोरेट बोन एभव ट्रेजरी बोन इज 3%, र यदि लिक्विडिटी रिस्क प्रिमियम एक्सपेक्टेड फर द कर्पोरेट बोन, कर्पोरेट बोनको लागि चाहिँ लिक्विडिटी रिस्क प्रिमियम चाहिँ हामीले एक्सपेक्ट गर्छौँ भने एभव ट्रेजरी बोन इज 3%, ट्रेजरी बोनभन्दा बढी चाहिँ 3% हुन्छ अरे। यसको मतलब ट्रेजरी बोनमा चाहिँ हामीलाई यो लिक्विडिटी रिस्क प्रिमियम छैन भन्ने बुझ्नु पऱ्यो, लिक्विडिटी रिस्क प्रिमियम चाहिँ कर्पोरेट बोनमा छ अरे 3% एभव ट्रेजरी बोन, ट्रेजरी बोनभन्दा 3% छ अरे बढी भन्न खोजेको, ट्रेजरी बोर्डमा चाहिँ कर्पोरेट क्यारे लिक्विडिटी रिस्क प्रिमियम छैन रहेछ, तर हामीलाई कर्पोरेट बोर्डमा चाहिँ लिक्विडिटी रिस्क प्रिमियम 3% रहेछ भन्ने कुरा बुझ्ने। वाट इज द डिफल्ट रिस्क प्रिमियम एसोसिएटेड टु द 10-year कर्पोरेट बोन्ड, 10 वर्ष कर्पोरेट बोन्डको चाहिँ हामीलाई के सोधेको छ, डिफल्ट रिस्क प्रिमियम कति हुन्छ भनेर सोधेको छ। वाट डु यु मिन बाई द डिफल्ट रिस्क, अनि वाइ कर्पोरेट बोन्ड आर एक्सपोज टु डिफल्ट रिस्क एक्सप्लेन भनेर भनेको छ। अब पहिलो गिभन दिनुहोस्, 2.5 हामीलाई 2.5 के दिएको छ, 10 वर्ष ट्रेजरी बोनको चाहिँ इन्ट्रेस्ट रेट 15% छ, त्यही भएर यिल्ड ओन 10-year ट्रेजरी बोन 0K10 = 15%, अनि फेरि हामीलाई 10 वर्ष नै कर्पोरेट बोनको चाहिँ इन्ट्रेस्ट रेट भनेको हामीलाई 20% छ, त्यही भएर यिल्ड ओन 10-year कर्पोरेट बोन भनेको 0K10 = 20%। अनि फेरि लिक्विडिटी प्रिमियम चाहिँ कर्पोरेट बोनको लागि मात्रै छ 3%, लिक्विडिटी प्रिमियम ओन कर्पोरेट बोन, कर्पोरेट बोनको लागि लिक्विडिटी प्रिमियम भनेको 3% छ। अनि अब हामीलाई सोधेको छ सो डिफल्ट रिस्क प्रिमियम कति हुन्छ भनेर भनेको छ, डिफल्ट रिस्क प्रिमियम कति हुन्छ भनेर भनेको छ। ओके, कर्पोरेट बोर्डको डिफल्ट रिस्क प्रिमियम कति हुन्छ भनेर भनेको छ। अब कर्पोरेट बोर्डमा डिफल्ट रिस्क प्रिमियम हेर्नु पऱ्यो, अब ख्याल गर्नुहोस् यो ट्रेजरी बोर्डमा चाहिँ, ट्रेजरीमा चाहिँ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी प्रिमियम दुवै हुँदैन, ट्रेजरी बोर्डमा चाहिँ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी प्रिमियम दुवै हुँदैन, तर कर्पोरेट बोर्डमा चाहिँ हुन्छ। त्यही भएर 10-year कर्पोरेट बोर्ड भनेको, 10-year कर्पोरेट बोर्ड भनेको कसरी निकाल्ने भन्दाखेरि 10-year कर्पोरेट बोर्डको भेल्यु चाहिँ कसरी आउँछ, 10-year ट्रेजरी बिलको भेल्यु प्लस लिक्विडिटी प्रिमियम प्लस डिफल्ट रिस्क प्रिमियम भन्दाखेरि आउँछ। किन भन्दाखेरि अब यो ट्रेजरी बोन्डमा चाहिँ हामीलाई लिक्विडिटी प्रिमियम र डिफल्ट रिस्क हुँदैन, तर कर्पोरेट बोन्डहरू ट्रेजरी बाहेक अरू कर्पोरेट बोन्डहरू चाहिँ हामीलाई के हुन्छ, लिक्विडिटी प्रिमियम पनि हुन्छ, डिफल्ट रिस्क प्रिमियम पनि हुन्छ। यसको मतलब हामीलाई
यहाँ दुईवटा बढी हुन्छ, लिक्विडिटी प्रिमियम र लिक्विडिटी प्रिमियम र डिफल्ट रिस्क प्रिमियम, दुईवटा कुरा चाहिँ हामीलाई कर्पोरेट बोन्डमा हुन्छ ट्रेजरी बिलमा भन्दा बढी। त्यही भएर ट्रेजरी बिलमा, ट्रेजरी बोर्डमा 10 वर्ष ट्रेजरी बोर्डमा भएको बिलमा हामीले लिक्विडिटी प्रिमियम र डिफल्ट रिस्क जोडियो भने 10 इयरकै कर्पोरेट बोन्डको रेट आउँछ। त्यही भएर हामीले 10 इयर कर्पोरेट बोन्ड भनेको 0K10 अफ टी बोन्ड, त्यो 10 वर्षको चाहिँ ट्रेजरी बोन्डको चाहिँ 10 वर्षको इन्ट्रेस्ट रेट प्लस लिक्विडिटी प्रिमियम प्लस डिफल्ट रिस्क प्रिमियम। अब कर्पोरेट बोन्ड 10 वर्षको कर्पोरेट बोन्ड भनेको 20% छ, 20% इक्वल्स टु 10 वर्षको ट्रेजरी बोन्ड भनेको 15% प्लस लिक्विडिटी प्रिमियम भनेको 3% प्लस डिफल्ट रिस्क प्रिमियम, यो निकाल्नु पर्छ हामीलाई। त्यही भएर 20% यो 15% माइनस भएर आयो, 3% पनि माइनस भएर आयो, त्यही भएर डिफल्ट रिस्क प्रिमियम इक्वल्स टु हामीलाई 2% आउँछ, यसरी आउँछ। ओके, ल यो 2.5 भयो। अब 2.6 पछाडि फेरि हामी अर्को भिडियोमा लिएर आउनेछौँ, यो भिडियो धेरै लामो पनि हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, र इक्जाम पनि आउन आँटेको छ, राम्रोसँग तयारी गर्नुहोला भन्दै म यो पार्टबाट चाहिँ बिदा हुन्छु। नमस्ते।